सद्गुरुदेव भगवानलाई वन्दना र योग दर्शनका प्रवर्तक महर्षि पतञ्जलिलाई वन्दना गर्दै पातञ्जल योग दर्शनको आजको स्वाध्याय शुभारम्भ हुन्छ। हामी यसलाई स्वाध्याय पनि भन्छौँ। हुन त अध्याय शब्दको अर्थ सिधा वेद हो। आफ्नो लागि तोकिएका वेदका शाखाहरू अथवा वेदहरू पढ्नुलाई स्वाध्याय भनिन्छ। वेदको अङ्ग र उपाङ्गको रूपमा तोकिएका यी दर्शनहरू पनि स्वाध्यायभित्र पर्दछन्। हामीले अरू धेरै भूमिकामा अल्मलिने समय पनि छैन। 24औं सूत्र क्लेश कर्म विपाकाशयैः अपरामृष्टः पुरुष विशेषः ईश्वरः, यहाँ हामी अहिले पुगेका थियौँ। ईश्वर प्रणिधानाद् वा ईश्वरको प्रणिधानबाट पनि समाधि सिद्धि हुन सक्छ। जस्तो अभ्यास र वैराग्यको महत्त्व बताइयो, त्यस्तै ईश्वर प्रणिधानबाट पनि यो सहज रूपमा हुन सक्छ भन्ने कुरा बा अर्थात् विकल्पको रूपमा दिइएको थियो। विकल्पको रूपमा यसको तात्पर्य हो, पहिले बताए जस्तो समाधि वैराग्य र अभ्यासको आधारमा गरिने समाधि चाहिँ छँदैछ, अलिकति कष्टसाध्य हुन सक्छ। ईश्वर प्रणिधानबाट अझ बढी सहज पो हुन्छ कि भन्ने थोरै पक्षसहित ईश्वर प्रणिधानाद् वा 23औं सूत्रबाट समाधि फललाभः भवति। ईश्वर ध्यानबाट, ईश्वरको अनुग्रहबाट पनि, भगवानको अनुग्रहबाट पनि समाधि फल सिद्धि हुन सक्छ भन्ने कुरा आएको थियो। त्यसो भए ईश्वर के हो त, को हो त भन्ने प्रसङ्गमा क्लेश कर्म विपाकाशयैः अपरामृष्टः पुरुष विशेषः ईश्वरः भनेर क्लेश कर्म विपाक आशयद्वारा जो संश्लिष्ट छैन त्यस्तो किसिमको पुरुष विशेष ईश्वर हो भनेर ईश्वरको लक्षण चाहिँ बताइयो। यो योग दर्शन, सांख्य दर्शन अनुसार ईश्वरको परिभाषा हो। यद्यपि वेदान्त सिद्धान्तमा यी परिभाषाहरू मिल्दैनन्, अलिकति चिन्तन फरक पर्छ। तर चाहिँ हामी अहिले योग पढिरहेका छौँ, त्यस कारणले योग दर्शन अनुसार ईश्वरको परिभाषा यो हो। हिजोको प्रसङ्गमा यो जो व्यास भाष्यको टिप्पणी हामीले गर्दै थियौँ, यसको चाहिँ सामान्य अर्थ त हिजो गरि पनि सकेका छौँ। क्लेश, अविद्या आदि क्लेशहरू पनि ईश्वरमा हुँदैनन्, अविद्या अस्मिता राग द्वेष अभिनिवेश। अनि कर्म भन्नाले कुशल अकुशल, राम्रा नराम्रा, पुण्य पाप, पुण्य र पाप, यी दुईटै कर्महरू हुँदैनन्। जस्तो हाम्रो योग सूत्रको चौथोको 7औँमा, योग सूत्रको कैवल्यको 7औँमा यसमा आएको छ कि कर्महरू कति किसिमका हुन्छन् भनेर आएको छ। यही पातञ्जल योग दर्शनको कैवल्यपादको 7औं सूत्रमा कर्मा शुक्ला कृष्णम योगिनस्त्रिविधम इतरेषाम भनेर उल्लेख गरिएको छ। योगीहरूका लागि कर्महरू कस्ता हुन्छन् त, योगीले पनि कर्म गर्दछ, तर योगीहरूका लागि कर्म कस्ता हुन्छन् त भन्दा अशुक्ला कृष्णम हुन्छ, राम्रा नराम्रा दुईटै नभएको, न राम्रा न नराम्रा। उसले कर्म गर्दछ, कर्मको फल भोग्न आफू जिम्मेवार हुँदैन, त्यसकारणले योगीहरूको कर्म चाहिँ अशुक्ला कृष्ण हुन्छन्। इतरेषाम, अरूहरूका लागि त्रिविधम, 3 थरी हुन्छन्। के भन्दाखेरि यो हामी पछि पनि पढ्नेछौँ कैवल्यपादमा पुगेपछि, कि चाहिँ शुक्ल कर्म हुन्छ अर्थात् पुण्य कर्म, कि चाहिँ अशुक्ल कर्म हुन्छ अर्थात् पाप कर्म, कि चाहिँ शुक्ल कृष्ण अर्थात् अलिकति पाप अलिकति पुण्य। जस्तै हामीले नित्य कर्म नै गर्दै गर्दा अथवा घरको दैनिक काम गर्दै गर्दा हामीले भोजन बनायौँ, कसैलाई खान दियौँ भने पुण्य कर्म पनि भयो। तर भोजन पकाउँदाखेरि फेरि कतै केही जानेर वा नजानेर कसै प्राणीहरूको हिंसा होला, पानी लिएर आउँदा, घरमा चुलो चौकी गर्दा, चक्की पिस्दा, यावत ठाउँमा पाप हुन्छ नै भन्ने कुरा आउँछ। त्यसकारणले केही पाप केही पुण्य हुने काम चाहिँ हाम्रा भइरहन्छन्। त्यसकारणले हाम्रा कर्म कस्ता हुन्छन् भन्दाखेरि पाप कर्म, पुण्य कर्म र पुण्य पनि पाप पनि दिने कर्म, 3 थरी हाम्रा हुन्छन्। योगीहरूका चाहिँ न पुण्य दिन्छन् न पाप दिन्छन्, पुण्य दिए पनि भोग्नुपर्छ, पाप दिए पनि भोग्नु पर्दछ। ती दुईटैबाट मुक्त भएका कर्म हुन्छन् भन्ने कुरा चाहिँ यो कर्मको विषयमा पछाडि बताइन्छ। अब त्यसपछि क्लेशको कुराहरू त भइहाल्यो। क्लेश चाहिँ क्लेश भनेर 5 क्लेशहरू हामीले पढि नै सक्यौँ। अनि विपाक भनेको चाहिँ कर्मको फल हो। सती विपाके जात्यायुर्भोगाः, यो पछाडि चाहिँ यो विपाकको सम्बन्धमा पनि आउँछ।
सती मूले तद्विपाको जात्यायुर्भोगाः। मूल रह्यो भने त्यो कर्मको परिणाम विपाक भोग्नका लागि अब जन्म पनि लिनुपर्दछ, त्यही अनुसार आयु पनि हुन्छ, त्यही अनुसार भोग पनि गरिरहनु पर्दछ भनेर यो विपाकको सम्बन्धमा पछाडि आउँछ। अब आशयको सम्बन्धमा पनि त्यही साधनपादमा आएको छ। आशय भनेको क्लेशमूलः कर्माशयः दृष्टादृष्ट जन्म वेदनीयः भनेको चाहिँ कर्मको संस्कार। त्यो कसरी थाहा हुन्छ त? संस्कार थियो भन्ने कुरा। हजुरहरूको अघिल्लो जन्मको राम्रो संस्कार थियो, त्यसैले अहिले योगाभ्यास गर्ने मौका मिल्यो। यसको मतलब हो चाहिँ दृष्टादृष्ट जन्म वेदनीयः। अहिलेको चाहिँ जन्मले र भविष्यत्कालको जन्मले अनि जन्ममा आएका भोगहरूले चाहिँ त्यो विपाक जानिन्छ। यसको यस्तो विपाक छ भन्ने कुरा चाहिँ हामीले पछि थाहा पाउँछौँ। यस प्रकार क्लेश कर्म विपाक भयो अनि आशय पनि भयो। क्लेश कर्म विपाकाशय अपरामृष्टः पुरुष विशेषः ईश्वरः। ईश्वरमा चाहिँ यिनीहरूले हलचल बनाउँदैन भनेर चाहिँ ईश्वरको सम्बन्धमा कुरा बताइयो। अब यहाँनिर हिजो हामीले प्रसङ्गमा कुरा उठायौँ, तर यसलाई पूर्ण हुन बाँकी थियो। ईश्वर छ भन्ने कुरा कसरी थाहा पाउने, कसले सिद्ध गर्छ भन्ने कुरा आइरहेको छ। पहिला त यो कुरा हामीले बतायौँ कि क्लेश कर्म विपाक आशयहरू वस्तुतः मनमा रहने हुन्, अन्तःकरणमा रहने हुन्। तर ईश्वरमा रहन्छन् माने पुरुष विशेषमा रहन्छन् रहँदैनन् भन्यौँ। त्यो कुरा सैनिकको र सेनापतिको दृष्टान्तबाट हामीले कुरा बुझिसक्यौँ। सैनिकले हार्यो भने सेनापतिले हारेको भनिन्छ। त्यसै गरी अन्तःकरणले हार्यो भने त्यो अन्तःकरणको अभिमानी बनेर बसेको चाहिँ त्योसँग साँठगाँठ गरेको पुरुषले परामृष्ट भएको अपरामृष्ट भएको भनेर मानिन्छ भन्ने कुरा चाहिँ अगाडि आइसक्यो। कैवल्यम प्राप्तास्तर्हि सन्ति च बहवः केवलिनः तेहि त्रीणि बन्धनानि छित्त्वा कैवल्यम प्राप्ताः। कैवल्य प्राप्त गर्ने पनि केवलीहरू केही छन्। तिनीहरूले तिनै किसिमका बन्धनलाई त्यागेर अर्थात् आध्यात्मिक आधिदैविक आधिभौतिक तिनै बन्धनलाई त्यागेर कैवल्य भावमा प्राप्त गरेका हुन्छन्। तर ईश्वरका लागि चाहिँ त्यो कैवल्यको सम्बन्ध पनि न विगतमा थियो, न आज छ र न पछि हुनेछ। किनभने जस्तै कोही मुक्त भयो भन्नुको अर्थ के हो त भन्दा हिजो बन्धनमा थियो। मुक्त भयो भन्ने बित्तिकै हिजो बन्धनमा थियो। ईश्वर मुक्त भएको हो भन्न मिल्दैन, किन हिजो बन्धनमा थिएन। अनि प्रकृति लीन भइसकेकाको पछाडि फेरि बन्धन हुने सम्भावना छ। प्रकृति लीन मात्रको चाहिँ पछि बन्धनमा फेरि आउने सम्भावना छ। ईश्वरको त्यो पनि छैन। ईश्वर चाहिँ विगतमा पनि मुक्त थियो, पछि पनि मुक्त हुन्छ। त्यसकारणले कैवल्य प्राप्त गरेको जीवात्मा भन्दा त्यो फरक छ। प्रकृति लय हुने जीवात्माहरूको भन्दा पनि ईश्वरको अवस्था फरक छ भनेर यहाँ बताइयो। यसले थोरै हामीलाई सङ्केत के गर्दैछ भने वेदान्त अद्वैत वेदान्त सिद्धान्तमा जीव मुक्त भइसकेपछि ईश्वर भाव प्राप्त गर्दछ, अर्थात् जीव र ईश्वर एउटै बन्दछ भन्ने जो सिद्धान्त हो यो सांख्य दर्शन र योग दर्शनले मान्दैन। त्यो नमान्ने भएकै कारणले योग दर्शनले के भन्दैछ त भन्दा कैवल्य प्राप्त गरेका अथवा मुक्त भएका जीवात्माहरूको जस्तो चाहिँ ईश्वरको अवस्था छैन। कैवल्य प्राप्त गरेको अथवा मुक्त भएको ईश्वर भनेर भन्न मिल्दैन। किन मुक्त भएको भन्ने बित्तिकै हिजो बन्धनमा थियो भन्ने अर्थ लाग्छ, त्यो होइन भन्ने कुरा यो दोस्रो पङ्क्तिमा बताइयो, दोस्रो यो प्याराग्राफमा। अब तेस्रोमा चाहिँ विशेष कुरा गरेको छ। हिजो अलि यसलाई उठाउन सकिएको थिएन। हाम्रो इन्द्रदेवजीले यहाँ केही समस्या पर्यो कि यहाँ फोन गर्दै हुनुहुन्छ, मैले उठाइनँ उहाँलाई। योसौ प्रकृष्ट सत्वोपादानात् ईश्वरस्य शाश्वतिकः उत्कर्षः स किं सनिमित्तम आवश्यक निर्निमित्तम इति भनेको के त भन्दा हजुरले जो बताउनु भयो ईश्वरको विशेष उत्कर्ष भनेर, विशेष अस्तित्ववाला पुरुष विशेष जसमा चाहिँ क्लेश कर्म विपाक आशयहरू छैनन्, प्रकृष्ट सत्ववाला छ, यस्तो खाले ईश्वरको विशेष महिमा बताउनु भयो। यो महिमा कुनै कारणले कहीँ कसैले भनिदिएर कतै सिद्ध भएको चिज हो कि तपाईँ आफू खुसी भन्नुहुन्छ? किम सनिमित्तम आवश्यक निर्निमित्तम भनेर पूर्व पक्षीले कुरो उठायो। त्यसपछि अब सिद्धान्तीले योग सिद्धान्तले भन्छ कि तस्य शास्त्रम निमित्तम, ईश्वर यस किसिमको छ भन्ने कुरा हामीलाई शास्त्रले बतायो। हामी शास्त्र रूपी चक्षुबाट यो कुरा बुझ्छौँ। अब फेरि पूर्व पक्षीले सोध्यो शास्त्र कसले बनायो नि? शास्त्रको निमित्त, शास्त्रको कारण, शास्त्र सिद्ध गर्ने आधार के हो नि?
भन्दाखेरि फेरि सिद्धान्तिले बताउनुभयो शास्त्र ईश्वर रचित भएको हुनाले प्रकृष्ट सत्व भनेको ईश्वर विरचित भएको हुनाले शास्त्र प्रमाण छ। शास्त्रको निमित्त चाहिँ ईश्वर हो, ईश्वरको निमित्त शास्त्र हो, शास्त्रको निमित्त ईश्वर हो। त्यसो भन्दा कतै अलिकति उटपटाङ कुरो जस्तो लाग्छ। शास्त्र कसले बनायो? ईश्वरले। ईश्वर कसले बनायो? ईश्वर सिद्ध कसले गर्यो? शास्त्रले, वेदले। यो चाहिँ अलि नमिल्दो कुरा भयो भन्ने कुरा चाहिँ आउँछ। त्यस्तो नमिल्दो मान्न मिल्दैन। यिनीहरूको शास्त्रको उत्कर्ष र ईश्वरको सत्ता, यी दुईटै कुराको चाहिँ अनादिकालदेखि सम्बन्ध छ। त्यसकारणले सदैव ईश्वर अनादिकालदेखि ईश्वर सिद्ध छ र ईश्वर विरचित शास्त्रद्वारा यो कुरा सिद्ध छ, शास्त्र प्रमाणद्वारा यो कुरा सिद्ध छ कि सदैव ईश्वरः सदैव मुक्तः इति। तच्च तस्य ऐश्वर्यं साम्यातिशय विनिर्मुक्तम्। ईश्वरको ऐश्वर्य कस्तो छ त भन्दा ईश्वरको ऐश्वर्य बराबर ऐश्वर्य भएको अर्को कोही छैन। अर्थात् साम्य भाव कस्तो छ ईश्वर भनेर उदाहरण दिनै मिल्दैन। ईश्वरको समान अर्को कोही छँदै छैन। त्यसकारणले साम्य भावबाट विरहित छ, मुक्त छ। अनि त्यसपछि अतिशय भाव पनि छैन। अतिशय भाव भनेको ईश्वरभन्दा कमी, ईश्वरभन्दा बढी, त्योभन्दा बढी ईश्वर, योभन्दा बढी त्यो भन्ने हुन्छ नि एउटा सातिशय। यसलाई हजुरहरूले बुझ्ने भाषामा सापेक्षताको सिद्धान्त भन्ने चलन छ। एउटा सापेक्षताको सिद्धान्त भन्ने हुन्छ। कोही एकजना व्यक्ति छ, म जस्तै उदाहरणको लागि अगाडि बसेको छु, म मोटो कि दुब्लो भनेर सोध्यो भने मभन्दा मोटो मान्छेको अगाडि म दुब्लो, मभन्दा दुब्लो मान्छेको अगाडि म मोटो। अब म अग्लो कि होचो भन्दा कसैको अपेक्षा म अग्लो, कसैको अपेक्षा म होचो, त्यसो भन्नु पर्यो भने त्यो अतिशय भन्ने कुरा आउँछ। अतिशय भनेको त्योभन्दा यो कम, योभन्दा त्यो बढी भनेर भन्ने कुरा आउँछ। तर ईश्वरमा यस्तो खाले कसैसँग पनि तुलना गर्न मिल्दैन। न तावत् ऐश्वर्यान्तरेण तद अतिशयते। कसैको कुनै ऐश्वर्यलाई ल्याएर गनेर अनि त्योभन्दा यो बढी भनेर अतिशय भन्न मिल्दैन। यदेव अतिशय स्यात् तदेव तत्स्यात्। कसैको अतिशय त्योभन्दा यो कम, योभन्दा त्यो बढी भन्न मिल्ने हो भने त्यसमा पनि सातिशय भाव आउँछ। त्यो त्यस्तै हुन्छ। त्यसकारणले जस्तै सबैभन्दा विशेषताले युक्त भएको भन्नेको जो अन्तिम सीमा हो, काष्ठा प्राप्ति भनेको सीमाको अन्तिम हो, त्यही नै ऐश्वर्यको सीमाको अन्तिम, त्यो नै ईश्वर हो। त्यो बराबरको कुनै ऐश्वर्य छँदै छैन। न च तत्समानम ऐश्वर्यम अस्ति। किन छैन त भन्दाखेरि दुईटाको कसैको तुलना गर्न मिल्यो भने एउटाको तुलना गर्दा त्योभन्दा कम यो, योभन्दा त्यो बढी, योभन्दा त्यो नयाँ, त्योभन्दा यो पुरानो भन्नु पर्यो भने त्यसको कसै न कसैभन्दा त्यो कमी बेसीपन आउन सक्छ। तर ईश्वरमा त्यो कुरा सम्भव छैन। त्यसकारणले साम्य र अतिशय दुईटैले विनिर्मुक्त ऐश्वर्यवाला ईश्वर हो, त्यो चाहिँ पुरुष विशेष हो भन्ने कुरा यो 24औं सूत्रको भाष्यको पनि तात्पर्य, भाष्यको पनि सार हामीले लियौँ। सच पुरुष विशेष इति। अब यसपछि आजको नयाँ अब 25औं मन्त्रबाट आजको सुरु हुन्छ। किञ्च अर्को कुरा पनि ईश्वरका सम्बन्धमा अब हामी बताउँदैछौँ। तत्र निरतिशयं सर्वज्ञ बीजम्, उच्चारण गर्नु होला। तत्र निरतिशयं सर्वज्ञ बीजम्। तत्र भनेको ती ईश्वरमा, तत्र भनेको त्यो ईश्वरमा, सर्वज्ञ बीजम भनेको सर्वज्ञता हुनुको कारण, सर्वज्ञता हुनुको आधार बीज के छ त भन्दा निरतिशयम भनेको निरतिशय छ। अर्थात् सातिशय भाव त्यहाँ छैन। अघि भनिसक्यो नि साम्यातिशय, सातिशय भाव छैन। सातिशय भाव छैन भन्नुको तात्पर्य के हो भने कोही भन्दा यो बढी भनौँ भने त्यो सातिशय भयो। अर्थात् यस्मात् अन्यः अतिशयः अस्ति स सातिशयः। जस्तै जसको बल छ त्यसलाई सबल भन्छन् हैन। जो भन्दा अथवा जो भन्दा अर्को कोही अतिशय भन्न मिल्ने छ त्यसलाई सातिशय भन्न मिल्ने भयो। जो भन्दा बढेर जो भन्दा धेरै ठुलो कोही वस्तु अर्को होला त्यसलाई सातिशय भनेर भनियो। जो भन्दा ठुलो अर्को अतिशय भन्न मिल्ने कोही पनि छैन त्यसलाई निरतिशय भनिन्छ। ईश्वर ज्ञानको अन्तिम सीमा हो। ईश्वरीय ज्ञान जो सबैभन्दा
सबैभन्दा भनेर अरूसँग तुलना गर्न मिल्दैन। तुलना गर्न मिल्नुको माने पल्लो सीमा हो। त्यसकारणले त्यसभन्दा बढी अर्को कसैको ज्ञान हुनुपर्दछ भन्ने छँदै छैन। त्यसकारणले ईश्वरीय ज्ञान कस्तो छ त भन्दा निरतिशय छ। त्यसकारणले ईश्वरमा ज्ञानको परम सीमा भन्नु पर्यो, पराकाष्ठा पनि भन्छन् कतिपयहरूले। यस्तै हामी ज्ञानको कुरा गर्दैछौँ। सर्वज्ञ बीजम, सर्वज्ञताको बीज ईश्वरमा सर्वोत्कृष्ट छ भनेर भन्यौँ। त्यसै गरी ईश्वरलाई हामी भगवान पनि भन्छौँ कहिलेकाहीँ। क्लेश कर्म विपाक आशय भगवान भन्नाले भग भनेको चाहिँ धर्म वैराग्य ऐश्वर्य, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति रणा। यिनीहरूको पनि अन्तिम सीमा हो। धर्मको अन्तिम सीमा, वैराग्यको अन्तिम सीमा, यशको, ऐश्वर्यको, ज्ञानको, यी सबैको चाहिँ शोभाको सबैको अन्तिम सीमा भएको हुनाले सर्वज्ञ बीजम यसले उपलक्षण विधेय अरू सबै कुराहरूलाई पनि बतायो। अब हामी थोरै व्यास भाष्यमा दृष्टि दिउँ अनि त्यसपछि फेरि विचार विमर्श अन्तिममा केही आवश्यक परेमा चर्चा गरौँला। यद इदम अतीत अनागत प्रत्युत्पन्न प्रत्येक समुच्चयातीन्द्रिय ग्रहणम अल्पम बहु इति सर्वज्ञ बीजम एतद्धि वर्धमानम यत्र निरतिशयम स सर्वज्ञः। यद इदम जो यो ईश्वरमा भन्नाले अहिले सामान्यतया अतीत भनेको बितेको कुरा, अनागत भनेको चाहिँ अब पछि आउनेवाला। अतीत भनेको बितेको कुरा, अनागत भनेको अब आउनेवाला। हामी अर्को म हेर्दैछु। तत्र निरतिशयं सर्वज्ञ बीजम। अतीत भनेको बितिसकेको होइन, अनागत भनेको पछि भविष्यत्कालमा हुने कुरा, अनि प्रत्युत्पन्न भनेको चाहिँ अहिले वर्तमानको समयको जो अतीन्द्रिय पदार्थहरू छन् तिनीहरूमध्ये प्रत्येक समुच्चय भनेको भएको पछि हुनेवाला र वर्तमान कालका जति पनि वस्तुहरूको समुदाय छ जो अतीन्द्रिय ग्रहणम इन्द्रियद्वारा ग्रहण गर्न नसकिने अथवा इन्द्रियद्वारा ग्रहण गर्न सकिने, अल्पम बहु इति थोरै धेरै भनिने जति पनि थोरै वा धेरै भनिने प्रत्यक्ष ज्ञान छन्, यी प्रत्यक्ष ज्ञान त्यो सबैको चाहिँ सर्वज्ञताको बीज ईश्वर हो। तत्र निरतिशयम सर्वज्ञता बीजम। एतद्धि वर्धमानम, यही सर्वज्ञताको बीज वर्धमान हुँदै गएर जहाँ निरतिशय अब त्यसभन्दा बढीको सीमा छैन त्यसलाई सर्वज्ञ भनेर भनिन्छ। अस्ति काष्ठा प्राप्ति, त्यसको कुनै अन्तिम सीमाको प्राप्ति कहीँ केही छ। सर्वज्ञताको बीजको सातिशयत्वको अन्तिम सीमा कहीँ न केही छ। परिमाणवत्, परिमाणको पनि जस्तै परिमाण भनेको नाप भन्नाले 1 पाथी 2 पाथी 2 किलो 5 किलो 6 किलो 7 किलो केही न केही हामी भन्छौँ। यसको चाहिँ सातिशय निरतिशय कम बेसी हुँदै गर्छ। कम बेसीको पनि एउटा कहीँ न कहीँ अन्तिममा कहीँ गएर काष्ठा सीमा छ। परिमाणको पनि सीमा, हाम्रो हाम्रो चाहिँ क्याल्कुलेटरले हिसाब गर्नेको पनि सीमा छ। त्यो सीमाभन्दा बढी पर गएर क्याल्कुलेटरले हिसाब गर्दैन, त्यो हिसाबमा अङ्कमा उसले चाहिँ इरर भनेर देखाइदिन्छ। त्यो काष्ठा प्राप्तिर ज्ञानस्य यह स सर्वज्ञ, जहाँ पुगेपछि त्यो सर्वज्ञताको बीजको चाहिँ अन्तिम सीमा प्राप्त हुन्छ त्यो चाहिँ ईश्वर हो। स च पुरुष विशेषः। सामान्य मात्रोपसंहारे च कृतोपक्षेम अनुमानम न विशेष प्रतिपत्तौ समर्थम। अनुमानले एउटा निश्चित सीमासम्म मात्रै केही कुराहरू बताउँछ। त्यो अनुमानले चाहिँ अलिकति केही कुरा बताएर चाहिँ त्यो अनुमानको पनि उपक्षय हुन्छ। सामान्य दृष्टिले ईश्वरद्वारा रचिएको अनुमानद्वारा ईश्वर सर्वज्ञ हुने कुराहरूको समाधान गर्न सकिन्छ अनुमानद्वारा, तर विशेष अन्तिम सीमा प्राप्त गर्नका लागि त्यो चाहिँ समर्थ छैन अनुमान प्रमाण पनि। अब उसको नाम महिमा उसको प्रभाव आदि प्राप्त गर्नका लागि अनुमानले मात्रै भ्याउँदैन।
त्यसको लागि सायद यहाँ अहिले बताउन खोजिएको छ, स्पष्ट रूपमा उल्लेख भएको छैन। कुनै श्रुति विशेष माने चाहिन्छ। श्रुतिले बताएको, श्रुति माने वेद, वेदले बताएको छ सामान्य मात्रोपसंहारे च कृतोपक्षेम अनुमानम न विशेष प्रतिपत्तौ समर्थमिति तस्य संज्ञा विशेष प्रतिपत्ति आगमतः पर्यन्वेष्टव्या। त्यो अन्तिम सीमाको प्राप्ति चाहिँ हामी अनुमानद्वारा पनि प्राप्त गर्न सक्दैनौँ, कुनै उपकरणद्वारा पनि प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि आगम अर्थात् वेदशास्त्रद्वारा नै त्यसको विशेष प्रतिपत्ति भनेको विशेष सिद्धि, विशेष ज्ञान, विशेष अनुभव गर्न सकिन्छ। तस्य आत्मानुग्रहाभावेपि भूतानुग्रह प्रयोजनम। त्यसो भए ईश्वरले यस्तो काम किन गर्दछ? ईश्वर सर्वज्ञ भएर सबै कुरा थाहा पाउने, सबै कुराहरूको मतलब अघि हामीले जो बतायौँ धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि, यिनीहरूको उपयोग किन गर्दछ ईश्वरले भन्दा हामी चाहिँ आफ्नो ज्ञानको उपयोग आफ्नो स्वार्थका लागि गर्दछौँ। तर ईश्वरले चाहिँ आफ्नो अनुग्रह गर्नुपर्ने अवस्था छैन। आत्मानुग्रहाभावेपि आफ्नो लागि अनुग्रह गर्नुपर्ने नभएर पनि हामी लौकिक सामान्य जीवात्माहरू, सामान्य प्राणीहरूको कल्याणका लागि ईश्वरले चाहिँ ईश्वरले केही गर्दछ। ईश्वरले हामीमाथि अनुग्रह दृष्टि गर्दछ। तस्य आत्मानुग्रहाभावेपि भूतानुग्रह प्रयोजनम। ज्ञान धर्मोपदेशेन। अब यो भगवानको प्रयोजन के त कसरी त भगवानले हामीमाथि कल्याण गर्ने त भन्दा ज्ञानको उपदेश गरेर, धर्मको उपदेश गरेर, यो कल्पको प्रलय हुँदा अनि महाप्रलय हुँदा, महाप्रलय भनेको कल्पको पनि समाप्ति हुँदा संसारी भएका मानिसहरूलाई म उद्धार गर्नेछु भनेर भगवानले चाहिँ हाम्रा लागि कृपा, हाम्रा लागि अनुग्रह गर्नुहुन्छ र भगवानले यही नै प्रयोजन गर्नुहुन्छ। यो विशेष प्रतिपत्तिको प्रयोजनै यही हो। तथा च उक्तम, यो कुरा बताइएको छ अन्यत्र पनि। आदि विद्वान भनेको भगवान, आदि विद्वान भनेर भगवानलाई नै भनिन्छ, किनभने पूर्वेशामपि सगुरुः भनेर पछाडि बताइएको छ। सर्वप्रथम पहिलो विद्वान भगवान नै हो, आदि विद्वान। निर्माण चित्तम अधिष्ठाय। यो लोकको हित होस्, लोकको कल्याण होस्, सबैलाई भलो होस् भन्ने किसिमको सोच बनाएर निर्माण चित्तम अधिष्ठाय। कारुण्यात, करुणाले युक्त भएर परमर्षि भगवानले आसुरीलाई, जसले जिज्ञासा गरेका थिए उनलाई यो शास्त्रको उपदेश गर्नुभयो भनेर भनिएको छ। यो जो शास्त्र वचन पाइयो, यो शास्त्र वचनले के कुरा सिद्ध गर्दछ, के कुरा सङ्केत गर्दछ त हामीलाई भन्दा भगवानले यो लोक कल्याणको विचारले, लोक कल्याण गरौँ भन्ने लागेर हामी लौकिक जीवात्माहरूको कल्याणका लागि करुणा गरेर अनि यो दर्शन शास्त्रको अथवा योग शास्त्रको चाहिँ तन्त्र भनेको यो शास्त्र चाहिँ उपदेश गर्नुभएको हो भनिएको छ। भगवान सर्वज्ञ हुनुको फाइदा के? भगवान सर्वज्ञ भएर भगवानले आफ्नो लागि पैसा जम्मा गर्दैन, आफ्नो लागि केही काम गर्दैन। तस्य आत्मानुग्रहाभावेपि भन्यो, आफ्नो लागि अनुग्रह गर्नुपर्नेवाला केही पनि छैन। तर हामी जीवहरूको, हामी जीवात्माहरूको कल्याणका लागि परमात्माले आफ्नो ज्ञान, सर्वज्ञता, आफ्नो चाहिँ धर्मको, वैराग्यको अन्तिम सीमाको उपयोग गर्दछ। यो कुरा चाहिँ यसको व्यास भाष्यको सार। तस्य आत्मानुग्रहाभावेपि भूतानुग्रह प्रयोजनम ज्ञान धर्मोपदेशेन कल्पप्रलय महाप्रलयेषु संसारिणः पुरुषान् उद्धरिष्यामि इति। तथा च उक्तम, यो कुरा बताइएको पनि छ। आदि विद्वान निर्माण चित्तम अधिष्ठाय कारुण्यात् भगवान परमर्षिः आसुरये जिज्ञासमानाय तन्त्रं प्रोवाच इति। यस प्रकार अब अर्को मन्त्र, अर्को सूत्र आयो। स एषा, उच्चारण गर्नुहोस्। पूर्वेषामपि गुरुः, पूर्वेषामपि गुरुः कालेन अनवच्छेदात्। स एषः पूर्वेषामपि गुरुः कालेन अनवच्छेदात्। स एषः पूर्वेषामपि गुरुः कालेन अनवच्छेदात्। यो हामीले पढेको पाठमा चाहिँ हामीले पढेको पाठमा चाहिँ स एष भन्ने पाठ थिएन। यो संस्करण जो मैले स्क्रिन सेयर गरेको छु यसमा त्यो उल्लेख भएको पाइयो। सायद त्यो स एष भन्ने चाहिँ यो मूल सूत्रको पाठभित्र पर्दैन,
किन हामीले पढेको पाठमा त्यो थिएन। मैले अर्को पुस्तकहरुमा पनि यो नहोला जस्तो लाग्छ मलाई। हामीले जुन पढेका थियौं त्यसमा चाहिँ यो पाठ छैन। यो पाठभेद होला, तर स एष भनेको चाहिँ भाष्यमा वा अगाडि कहीँ कतै यो स एष शब्द चाहिँ त्यो उदाहरणका लागि ल्याइएको हुनुपर्दछ। मैले जुन पुराना पाठहरू मैले गुरु परम्पराबाट पढेँ त्यसमा चाहिँ स एष शब्द छैन। जे छ त्यही पढौँ, केही छैन यसमा। हामीले अहिले धेरै चिन्ता नगर्दा हुन्छ। जे छ पुस्तकमा त्यही नै। हजुर हजुर नारायण। यो सयस भन्नेलाई विद्वान आचार्यहरूले अवतरणिका मान्ने गर्छन्। हो बस अवतरणिका भनेको चाहिँ त्यसको उदाहरण निकाल्नका लागि, अघिल्लो सन्दर्भ निकाल्नका लागि, जो अघिल्लो मन्त्रमा अघिल्लो सूत्रमा आयो तत्र सर्वज्ञ निरतिशयम सर्वज्ञ द्विजम भन्ने हो, त्यसैको चाहिँ उदाहरणको लागि त आयो। तर सूत्रको पाठभित्र मान्ने कि नमान्ने भन्ने कुरा हो। हामी षड्दर्शन सूत्रहरू जो पढ्छौँ सूत्रावली, त्यसमा चाहिँ यो उल्लेख छैन। अहिले यहाँ प्रकाशित पुस्तकहरूमा उल्लेख रहेछ। जे छ त्यही पढौँ, केही छैन। स एष भनेको त्यस्तो यो भगवान, मतलब यो ईश्वर पूर्वेशाम अपि गुरुः। पूर्वेशाम भनेको पूर्व समयमा, पूर्व युगमा, पूर्व कल्पमा, पूर्व सृष्टिमा रहेका पूर्वजहरूको पनि, अपि पनि, गुरुः भनेको गुरु हुनुहुन्छ ईश्वर। कालेन अनवच्छेदात्, किनभने ईश्वरलाई कालको सीमाले सीमित गर्न सक्दैन। कालको सीमाले सीमित गर्नु भनेको बुढो हुनु, मर्नु, यताउति तलमाथि हुनु इत्यादि हो। ईश्वरमा त्यो छैन। त्यसकारणले कालेन भनेको समयले, अनवच्छेदात् अवच्छिन्न नभएको हुनाले, भनेको कालको अवच्छेद, कालकृत अवच्छेद परिच्छेद नभएको हुनाले स ती भगवान ईश्वर चाहिँ पूर्वेशाम अपि पूर्वजहरूको पनि गुरुः भनेको गुरु हुनुहुन्छ। पूर्वेशाम भनेको पूर्वजहरूको पनि गुरु हुनुहुन्छ। किनभने कालेन समयद्वारा, अनवच्छेदात् भनेको अवच्छिन्न गरेको छैन। भनेको के त भन्दाखेरि सृष्टिको आदिमा उत्पन्न भएकाहरू पनि उत्पन्न भए। परमात्माको ईश्वरको पनि त्यतिखेर उपस्थिति छ। त्यसकारणले सबैको गुरु भनेर मान्नु पर्यो। सबैको गुरु भएको हुनाले ईश्वरमा चाहिँ त्यो समयको परिच्छेद छैन, अवच्छेद छैन अथवा सीमा छैन। यो कुरा चाहिँ ईश्वरलाई अनादि भनेर अरू गीता आदि शास्त्रमा बताइएको हुनाले, अनादि अनन्त भनेर बताइएको हुनाले पनि सिद्ध हुन सक्छ। त्यहाँ ईश्वरको अस्तित्व भएको, ईश्वरको उपस्थिति भएको समयमा, ठाउँमा कालको पहुँच छैन। किनभने ईश्वर चाहिँ कालको पनि काल हुनुहुन्छ। यो उपनिषदमा पनि यस्ता मन्त्रहरू आउँछन्। श्वेताश्वतर उपनिषदमा पनि ईश्वरको सम्बन्धमा यी कुराहरू आएका छन्। अब यसको चाहिँ हामीले व्यास भाष्यको हामी अलिकति दृष्टि दिउँ। व्यास भाष्यमा के कुरा आएको छ? पूर्वे हि गुरवः कालेन अवच्छिद्यन्ते। पूर्व गुरुहरू पनि कालेन कालद्वारा अवच्छिद्यन्ते भनेको अवच्छिन्न परिच्छिन्न हुन्छन्, माने सीमित हुन्छन्, सीमाभित्र रहन्छन्। यत्र अवच्छेदार्थेन कालः न उपावर्तते स एषः पूर्वेशाम अपि गुरुः। अघिका पूर्व समयका गुरुहरू पनि कालद्वारा अवच्छिन्न हुन्छन्। अवच्छेदको लागि जहाँ कालको पहुँच छैन, जहाँ काल पुग्दैन, काल जहाँ पुग्नै सक्दैन, त्यस्तो ईश्वर हो। माने गुरुको पनि गुरु हो पूर्वे। त्यसकारणले पूर्वेशाम अपि गुरुः, पूर्वज गुरुहरूको पनि गुरु हो। कालेन अनवच्छेदात्, जसरी ऐश्वर्यहरूको सीमा छैन, ज्ञानको सीमा छैन भनेर ईश्वरको चर्चा गरियो, त्यसै गरी ईश्वरमा कालको पनि परिच्छेद छैन। पूर्वेशामपि गुरुः कालेन अनवच्छेदात्। कालेन अवच्छिन्न भनेको चाहिँ कालको परिच्छेदभित्र रहने भन्ने हो। यसको तात्पर्य हो ईश्वर सर्वदा सर्वकालमा विद्यमान छ। हामीले जो उपनिषदका मन्त्रहरू पढ्यौँ के ब्रह्माको सृष्टि, आदि सृष्टिकर्ता ब्रह्माको पनि सृष्टि गर्नेवाला ईश्वर। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै। यो यसको मन्त्रको मूल।
यो ब्रह्माण्डं विदधाति पूर्वं, जसले ब्रह्माजीको सृष्टि पनि गर्यो। यो वै वेदांश प्रहिणोति तस्मै, जसले ईश्वरलाई वेदको पनि उपदेश दियो। तम ह देवम आत्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये, म त्यस्तो परमात्माको शरणमा जान्छु भनेर बताइयो। र हामीले गुरुको रूपमा पनि कुनै व्यक्ति विशेषलाई कुरा गर्दै गर्दा पनि खास गरी गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः जो भन्दै गर्छौँ, यसले पनि कुनै जस्तै सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने कुनै एउटा जिम्मेवारी समय भित्र रहेको भनेर हामी अरू ब्रह्मा विष्णु महेशलाई समेत मानौँला। तर चाहिँ गुरुको रूपमा पनि ईश्वरलाई हामी जो संज्ञा दिने गर्दछौँ त्यो चाहिँ त्यसले पनि यही कुरा सङ्केत गर्दछ कि ऊ कालेन अनवच्छेदात्, कालको सीमाभित्र ऊ सीमित छैन भन्ने कुराको सङ्केत गर्दछ। यसको यति नै तात्पर्य भयो। अब यसपछि अगाडि तस्य वाचकः प्रणवः, उच्चारण गरौँ। तस्य वाचकः प्रणवः, तस्य भनेको ईश्वरको, वाचकः भनेको वाचक, प्रणवः भनेको चाहिँ ओंकार हो। तस्य भनेको त्यो ईश्वरको, वाचकः भनेको वाचक शब्द वाचक, प्रणवः भनेको प्रणव हो। प्रणव भने ओंकार। अब यहाँनेरि अलिकति चाहिँ वाच्यवाचक भाव बुद्धिबोधक भाव बुझ्नु पर्दछ। जस्तै हामीले एउटा घटः शब्द उच्चारण गऱ्यौँ, यो शब्द वाचक हुन्छ, अनि घैँटो चाहिँ वाच्य हुन्छ। वाच्य भनेको जुन कुरा बताइयो त्यो अर्थ भयो, पदार्थ भयो, वस्तु भयो। अनि वाचक भनेको चाहिँ त्यो हो जसले चाहिँ बतायो। वाचक भनेको बताउनेवाला। यहाँनेरि ईश्वर चाहिँ वाच्य अनि ओंकार चाहिँ उसको वाचक भनेर देखा परेको छ। यो कुरा यहाँ बताइएको छ। ईश्वर चाहिँ वाच्य, प्रणव चाहिँ वाचक। अब यहाँनेरि यसलाई अर्को शब्दबाट पनि बुझ्न सकिन्छ। अब सामान्य हजुरहरूले बुझ्ने कुरा नाम र नामी। जस्तै अब कुनै व्यक्ति विशेषको नाम हो रामप्रसाद, श्यामप्रसाद, कृष्णप्रसाद, गुरुप्रसाद, एउटा कुनै विभिन्न महिला पुरुषका नामहरू भए, त्यो नाम भयो। त्यो त नाम न हो। नाम जसको छ त्यसलाई के भनिन्छ त भन्दा नामी भनिन्छ। अब हजुर हाम्रो नाम चाहिँ 11औं दिनमा हामीलाई कसैले राखिदियो। 11औं दिनमा नाम राखे पनि यो कुनै ईश्वरीय सम्बन्धबाट आएको हो भन्ने कुराको पनि अलि प्रसङ्गहरू आउँछ। माने आप्त भनेको के हो भनेर न्याय दर्शनमा, वैशेषिक दर्शनमा यस सम्बन्धमा छुट्टै ढङ्गले चर्चा हुन्छ। हामी त्यतातिर अहिले प्रवेश नगरौँ। नाम र नामी जो हुन् नि, तिनीहरूको चाहिँ सम्बन्ध अनादिकालदेखि हुन्छ भन्ने कुरा छ। जस्तै हामीले आगो लिएर आऊ भनेर भन्यौँ भने त्यो आगो शब्दको अर्थ के हो भन्दा आगो हो। तर उच्चारण गर्ने बेलामा हामीले नाम शब्द उच्चारण गरेका छौँ। अब शब्द लिएर आउने कि अर्थ लिएर आउने? आगो भन्ने शब्दको अर्थ, आगो भनेर हामीले के बुझ्ने? शब्द बुझ्ने कि अर्थ बुझ्ने भन्दाखेरि हामी अर्थ बुझ्छौँ। आगो यो शब्दको अर्थसँग सम्बन्ध छ, त्यसकारणले शब्द उच्चारण गर्यो वस्तु लिएर आउँछ, अर्थ लिएर आउँछ। अब सधैँ चाहिँ फेरि अर्थ नै भनौँ भने फेरि आगो शब्द उच्चारण गरे मुखले, आगो शब्द उच्चारण गर्दा यहीँ वारवार्ती आगो त मुखमा बल्दै छैन। त्यसकारणले कहीँ शब्दले अर्थलाई बताउने, कहीँ शब्दले शब्दलाई नै बताउने, यस्तो पनि देखिन्छ। व्याकरणमा, हाम्रो पाणिनीय व्याकरणमा स्वम रूपम शब्दस्या शब्द संज्ञा भनेर यसबारेमा धेरै मसिनो छलफल भएको छ। नाम र नामीको, वाच्य र वाचकको, अनि बोध्य र बोधकको। सामान्यतया शास्त्रमा के बताइएको छ भने वाच्य र वाचकको सम्बन्ध चाहिँ ज्यादै प्राचीन कालदेखि, अनादिकालदेखि छ। वाच्य उच्चारण गर्दा वाचक आउँछ, वाचक उच्चारण वाचकलाई वाच्यले, माने वाचकले वाच्यलाई तान्छ, वाच्य वाचक बिना देखिँदैन। जस्तै कहिले कहिले हामीले व्याकरणहरू पढाउँदा भन्ने गरेको एउटा श्लोक छ, रामेति द्व्यक्षरम नाम मानभङ्गः पिनाकिन। राम यो दुईटा नाम लिँदा संसार सागर पार तरिन्छ, दुईटा अक्षर उच्चारण गर्दा भन्यो।
आखिरमा त्यो अक्षरले अर्थात् त्यो शब्दले चाहिँ पार तर्ने पनि होइन, राम व्यक्ति विशेषले पार तर्ने होला, तार्ने होला, जे होला भनेपछि। तर हामी कहिलेकाहीँ शब्दलाई लिएर महत्त्व दिएका हुन्छौँ, कहिलेकाहीँ अर्थलाई लिएर महत्त्व दिएका हुन्छौँ। तर वस्तुतः शब्दको र अर्थको चाहिँ सम्बन्ध अनादिकालदेखि छ र त्यो अन्योन्याश्रित छ। व्याकरणको पनि यो सिद्धान्त हो। यो चाहिँ यहाँ पनि यो कुरा आयो, तस्य वाचकः प्रणवः। तर यहाँनेरि फेरि अन्तिममा हामीले के पनि विचार गर्दैछौँ भने ईश्वर र प्रणवमा दुईटामा चाहिँ भेद मान्ने कि नमान्ने। तस्य भनेको षष्ठी छ, को लगाएको छ, को लगाइसकेपछि त्यो भिन्न भिन्न वस्तुमा हुन्छ, दुईटामा हुन्छ। ईश्वरको वाचक प्रणव हो, प्रणव छुट्टै हो, ईश्वर छुट्टै हो भन्ने हुन्छ। कतिपय दर्शनमा यो वाच्यवाचक सम्बन्ध पनि काल्पनिक हो भनेर मानिएको छ। अहिले हामी त्यहाँ पुग्दैनौँ। अब योग दर्शनले के भन्छ यसका लागि हामी व्यास भाष्य पढ्छौँ। मैले थोरै विषय प्रवेश मात्रै बाहिरबाट गराएँ। व्याकरणमा यस सम्बन्धमा धेरै छलफल हुन्छ। कतिपयले वाच्यवाचकलाई छुट्टै काल्पनिक सम्बन्ध माने, कसैले अनादि नित्य सम्बन्ध माने। हामी अनादि नित्य सम्बन्ध मान्ने अर्थ पक्षमा छौँ अहिले यहाँ। वाच्यः ईश्वरः प्रणवस्य, प्रणवस्य भनेको ओङ्कारको वाच्य ईश्वर हो। वाच्य ईश्वरः प्रणवस्य, प्रणवको वाच्य चाहिँ ईश्वर हो भनेपछि वाचक के भयो त भन्दा प्रणव भयो। यो कुरा त भन्नै परेन। प्रणव र ईश्वर यी दुईटाको बिचमा वाच्यवाचक नातो भयो। वाच्य भनेको भनिने, वाचक भनेको भन्ने। प्रणवले भन्छ, प्रणवले उच्चारण गर्दछ ओम भनेपछि त्यसको अर्थ चाहिँ हुन्छ वाच्य ईश्वर। यो ईश्वरको र प्रणवको सम्बन्ध अर्थात् वाच्यवाचक भाव सम्बन्ध यो चाहिँ अहिले देखियो। अब हामी हजुरसँग प्रश्न गर्दैछौँ। विद्यार्थीले सोधे, हामी हजुरसँग, भाष्यकारलाई सोधे, हामी हजुरसँग प्रश्न गर्दैछौँ कि यो ओङ्कारको र ईश्वरको सम्बन्ध, वाचक र वाच्यको बिचको सम्बन्ध यो एउटा काल्पनिक साङ्केतिक सम्बन्ध हो कि नित्य स्थायी सम्बन्ध हो? हाम्रो यहाँ परमेश्वर भन्ने छन्। परमेश्वर भन्ने व्यक्ति तिनी परम ईश्वर त अलि होइनन् क्यारे? अहिले यहाँ हाम्रो स्वाध्यायको रूपमा अगाडि पनि छन्, सायद वाचन गरिरहेका छन्। उनी साक्षात परमेश्वरै त होइनन् क्यारे? उनलाई चाहिँ सायद निवारण गर्ने बेला अथवा नाम राख्ने बेला कसैले परमेश्वर भन्ने नाम राखिदियो। अब त्यो परमेश्वर भन्ने यी व्यक्तिको नाम कस्तो भयो त भन्दाखेरि सङ्केतकृत साङ्केतिक नाम भयो, बुझ्नका लागि, बुझाउनका लागि भनियो। सरस्वती भनेको वाणीको अधिष्ठात्री देवी हुनुहुन्छ। कुनै व्यक्तिलाई सरस्वती नाम राखियो, त्यो कसैले राखिदिए गुरुजीले। त्यो नाम के भयो त भन्दा सङ्केतकृत सम्बन्ध भयो। एउटा सङ्केतकृत सम्बन्ध हुन्छ, अर्को सम्बन्ध के हुन्छ त भन्दा एकदम स्थायी, नित्य, स्वाभाविक, कहिल्यै कुनै हालतमा नफेरिने, नमर्ने। यो सम्बन्ध त कहिलेकाहीँ मर्न सक्छ, फेरिन सक्छ। एउटा कुन नामका व्यक्ति थिए अरे, अहिले वर्तमान प्रधानमन्त्रीकै उहाँ पढ्ने बेला के नाम थियो अरे, पछि गएर के नाम भयो अरे, कुनको के नाम थियो अरे, पछि के नाम भयो अरे, अनि के नामबाट कहाँ गए, जङ्गलमा गए अरे, के नामबाट कहाँ गए अरे, के नामबाट विदेशमा बसे अरे, नाम त फेरिँदो रहेछ। भनेपछि यो चाहिँ के भयो त भन्दा एउटा साङ्केतिक नाम भयो, काल्पनिक नाम। एउटा चाहिँ स्थायी सम्बन्ध भयो। एउटा स्थायी सम्बन्ध, एउटा साङ्केतिक सम्बन्ध, दुई थरी हुन्छ। ओङ्कारको र ईश्वरको सम्बन्ध स्थायी सम्बन्ध हो कि साङ्केतिक सम्बन्ध हो भन्नुहोस् न गुरुजी भनेर विद्यार्थीले सोधे। किम अस्य सङ्केतकृतं वाच्यवाचकत्वम् अथवा प्रदीप प्रकाशवत् अवस्थितम। बत्तीको र उज्यालोको सम्बन्ध चाहिँ कुनै पनि हालतमा चेन्ज हुन मिल्दैन, फेर्न मिल्दैन। मान्छेले नाम फेरे चाहिँ फेर्दैनन्। त्यो के भयो त भन्दा अवस्थित सम्बन्ध अर्थात् नित्य सम्बन्ध। यो बत्ती र प्रकाशको जस्तै। अनि घैँटो र घटको माने घैँटो र घैँटोको त्यो सम्बन्ध चाहिँ हिन्दीमा चाहिँ घडा भन्छन् होला, नेपालीमा घैँटो भन्छन् होला। त्यो शब्दको र अर्थको सम्बन्ध चाहिँ एक किसिमले काल्पनिक भन्ने हो कि अथवा व्यक्तिको नाम भन्यौँ हामीले, त्यो चाहिँ काल्पनिक एउटा सङ्केतकृत सम्बन्ध भयो। ईश्वरको र प्रणवको सम्बन्ध कस्तो खाले हो त भनेर सोध्यो। सोद्धा गुरुजीले उत्तर दिँदै हुनुहुन्छ व्यास भाष्यमा, व्यासले कि स्थितः अस्य वाच्यस्य वाचकेन सम्बन्धः। ईश्वरको र ओङ्कारको सम्बन्ध चाहिँ स्थित सम्बन्ध हो, अवस्थित सम्बन्ध हो, नित्य सम्बन्ध हो।
सङ्केतस्तु ईश्वरस्य स्थितमेव अर्थम अभिनयति। कहिले कहिले सङ्केतले स्थायी सम्बन्धलाई पनि प्रकट गर्दछ। अनि ओंकारको र माने ईश्वरको जो सम्बन्ध हो त्यो चाहिँ स्थायी विद्यमान नित्य सम्बन्धलाई नै सङ्केतले पनि प्रकट गरिदिन्छ। जस्तै बाउछोराको सम्बन्ध चाहिँ काल्पनिक हो कि नित्य हो त भन्दा त्यो त नित्य हो, नित्य सम्बन्ध हो, तर पनि त्यसलाई शब्द दिएर प्रकट गरिन्छ। बाउछोराको सम्बन्ध त नित्य हो नि, तर भए पनि हिन्दी हामी नेपालीमा अहिले बाउछोरा भन्दैछौँ, हिन्दीमा बाप बेटा भन्लान्, अनि अङ्ग्रेजीमा अरू केही भन्लान्, अरू भाषामा अरू केही भन्लान्। त्यो नित्य सम्बन्धलाई सङ्केतले प्रकट गर्दछ। त्यसै गरी सङ्केतको कुरा गरे पनि त्यसले नित्य सम्बन्धलाई नै प्रकट गरेको हो। यथा अवस्थितः पिता पुत्रयो सम्बन्ध, बाउछोराको सम्बन्ध नित्य छ, तर सङ्केतद्वारा नामद्वारा प्रकट गरिन्छ, यो यसको बाउ यो यसको छोरो भनेर। यसै गरी सर्गान्तरेष्वपि अरू सृष्टिमा पनि वाच्यवाचक शक्त्यपेक्ष तथैव सङ्केतः, उनको नित्य स्थायी सम्बन्धलाई अपेक्षा राखेर वाच्यवाचक भावलाई लिएर त्यस्तै सङ्केत गरिन्छ। सम्प्रतिपत्ति नित्यतया नित्य शब्दार्थ सम्बन्ध। अब मीमांसकहरूको पनि अलिकति यसमा चाहिँ सम्बन्ध छ। मीमांसकहरूले पनि यही कुरा भन्छन्। मीमांसकको पनि भनाइलाई साथ दिँदै हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि अघिल्लो जन्ममा, अघिल्लो युगमा, अघिल्लो सृष्टिमा पनि यस्तै हुने गर्दछ वाच्यवाचक भाव सम्बन्ध ईश्वरको र प्रणवको। यो चाहिँ नित्य नै छ भनेर बुझ्नुपर्दछ। सम्प्रतिपत्ति नित्यतया, यो सृष्टि ज्ञान बोध नित्य भएको हुनाले शब्द र अर्थको सम्बन्ध नित्य छ भन्ने कुरा मीमांसकहरूले भन्दा आगम शास्त्रविदहरूले पनि बताएका छन्। त्यही कुरा हामी पनि बुझ्छौँ। सम्प्रतिपत्ति नित्यतया नित्यः सम्प्रतिपत्ति नित्यतया नित्यः शब्दार्थ सम्बन्ध इति आगमिनः प्रतिजानते। अब अर्को मन्त्रतिर अगाडि बढौँ। विज्ञात वाच्यवाचकत्वस्य योगिनः, जसले वाच्यवाचक भावलाई यसरी बुझेका छन् त्यस्ता योगीहरूले अब के गर्दैछन् त भन्दा अब अर्को सूत्र तज्जपस्तदर्थ भावनम्। तज्जपस्तदर्थ भावनम्। तत्शब्दको अर्थ त्यो, त्यो भन्नाले अघिल्लोमा जे बताइयो त्यो प्रणवको जपः भनेको जप गर्नु, ओंकारको जप गर्नु, र तत् अर्थ भावनम भनेको उसको अर्थको स्वरूपको चिन्तन पनि गर्नु। हामीले अहिलेसम्म ईश्वर यस्तो छ, ईश्वरको ध्यानबाट, ईश्वरको प्रणिधानबाट चाहिँ समाधि सिद्धि हुन्छ, अनि ईश्वरको वाचक ओंकार हो, ईश्वर पूर्वजहरूको गुरुको पनि गुरु हो भनियो, अनि उसको वाचक प्रणव हो भनिसकेपछि अब प्रणवको प्रयोग गर्ने विधि बताउनु पर्यो। त्यसकारणले तज्जपः भनेको ओंकारको मन्त्र जप पनि, ओंकारको जप पनि गर्नु, र तत् अर्थ भावनम त्यसको अर्थको विचार अर्थात् परमेश्वरको चिन्तन पनि गर्नु। तज्जपस्तदर्थ भावनम यो चाहिँ गर्नुपर्दछ भन्ने कुरा यसको तात्पर्यार्थ भयो। जब हामी साधनामा बस्छौँ, ईश्वर प्रणिधानका लागि अगाडि बढ्छौँ, त्यतिखेर के गर्नु पर्यो त भन्दा ईश्वरको माने वाचकको रूपमा ओंकारको जप गर्नु पर्यो र उसको स्वरूपको स्मरण चिन्तन पनि गर्नु पर्यो। अनि यही ईश्वरको प्रणिधान हो। ईश्वर प्रणिधानलाई भक्तियोगमा, भक्तियोगको क्रममा चाहिँ छुट्टै ढङ्गले ध्यानका विधिहरू, शरणागतिका विधिहरू अब गीतामा अन्यत्र पनि तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम अथवा मच्चित्ता मद्गत प्राणाः गीतामा अरू धेरै कुराहरू आएका छन्। ती प्रसङ्ग हामी प्रसङ्गान्तर हुन्छ, हामी अन्यत्र गयौँ भने समय बढी जान्छ। त्यसकारणले हामी अन्यत्र नगइकन यति नै यहाँ कुरा गरिरहेका छौँ। अब व्यास भाष्य। प्रणवस्य जपः, प्रणवको जप गर्ने, प्रणवाभिधेयस्य ईश्वरस्य च भावनम प्रणवद्वारा अभिधेय भएका ईश्वरको भावना पनि गर्ने। तत् यसो गर्दा अस्य योगिनः यो योगीको प्रणवम च जपतः ओंकार जप्दै गरेको र ओंकारको वाच्य ईश्वरको भावना पनि गरिरहेकाको प्रणवार्थम च भावयतः प्रणव अर्थ भावना गर्दै गर्दा चित्त स्वतः एकाग्र हुन्छ। चित्तम एकाग्रम सम्पद्यते, चित्त एकाग्र हुँदै गर्छ र के हुन्छ त भन्दा यस्तो हुन्छ। स्वाध्यायात् योगमासीत, योगात् स्वाध्यायमासते, स्वाध्याय योग सम्पत्त्या
परमात्मा प्रकाशते। यस्तो हुन्छ। स्वाध्यायात योगम आसीत, स्वाध्याय गर्दै, स्वाध्याय भनेको प्रणवको जप र ईश्वरको ध्यान, स्व भनेको आफूलाई तोकिएको, अध्याय भनेको वेद मन्त्र पाठ, वेदाध्ययन, यो हामी भन्ने गर्दछौँ। तर यहाँ जप मन्त्र जपलाई पनि स्वाध्यायको रूपमा लिइयो अनि भनियो कि स्वाध्यायात योगम आसीत, स्वाध्याय गर्दै योग साधना गर्नु र योगात स्वाध्यायम आसते, अनि योगद्वारा स्वाध्याय सिद्ध पनि हुन्छ। स्वाध्याय योग सम्पत्त्या, स्वाध्याय र योगको सम्पत्तिबाट परमात्मा प्रकाशते, परमात्मा प्रकाशित हुन्छ। यस प्रकार परमात्मा प्रकट हुन्छ। स्वाध्याय भनेको यहाँ ओंकारको जप, ओंकारको जप गर्दै गर्दा योग हुन्छ, अर्थात् चित्तवृत्तिको निरोध हुन्छ। अनि चित्तवृत्तिको निरोध सँगसँगै ओंकारको जप गर्नु, मन्त्र माने चित्त अन्यत्र लगाउँदै ओंकारको जप नगर्नु। यसको मतलब के भयो त भन्दाखेरि योगात भनेको चित्तवृत्ति निरोध सँगसँगै एकाग्रता सँगसँगै स्वाध्यायम आसते भनेको ओंकारको जप पनि गर्नु। अनि दुईटैको प्रयोगबाट अर्थात् चित्तको एकाग्रताको साथसाथै ओंकारको जपबाट के हुन्छ त परमात्मा प्रकाशते, परमात्मा प्रकाशित हुन्छ। यस प्रकार यो सूत्रको अर्थ चाहिँ बताइयो। यसका धेरै व्याख्याहरू, धेरै यसका चाहिँ अरू अरू विचार विश्लेषणहरू हुन सक्छन्। ध्यान कसरी गर्ने, अनि परमात्माको माने ओंकार जप गर्ने कसरी, ओंकार जप गर्दा कुन प्रक्रियाले गर्ने, कति लामो गर्ने, कसरी गर्ने, अ उ म यिनीहरूको कसरी विचार गर्ने, अनि यसबाट लक्ष्य भेदन कसरी गर्ने, प्रणवो धनुस्सरो ह्यात्मा ब्रह्मतल लक्ष्यमुच्यते, अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत् इत्यादि शास्त्रमा बताएको। यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति के तत्ते पदम संग्रहेण ब्रवीमि ओमिति एतत्, ओमित्येकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। यी प्रसङ्गहरू चाहिँ फेरि छुट्टै मननीय छन्। यिनलाई चाहिँ फेरि हामीले गर्नुपर्दछ। अब यस पछाडि अर्को सूत्रमा हामी जाउँ। अर्को सूत्रमा जानको लागि हामी फेरि अब तज्जपस्तदर्थ भावनम यो भयो। अब यसपछि अर्को मन्त्र, अर्को सूत्रमा जाउँ है त। तज्जपस्तदर्थ भावनम ततः प्रत्यक चेत तत् एकछिन है त। ततः प्रत्यक चेतनाधिगमो प्यन्तराया भावश्च ततः प्रत्यक चेतनाधिगमो ततः प्रत्यक चेतनाधिगमो प्यन्तराया भावश्च। यहाँनेरि ततः छुट्टै शब्द भइहाल्यो। प्रत्यक चेतनाधिगमः एउटा पद भयो, प्रत्यक चेतनाधिगमः एउटा पद भयो, अनि अपि एउटा पद भयो। अन्तराया भाव, यहाँ पनि अन्तराय र अभाव जोडेर अन्तराया भाव भयो, अनि च पछाडि छ। यी छुट्टा छुट्टै पद छन्। ततः भनेको त्यस प्रकार हामीले साधना गरेपछि किञ्च अस्य भवति, यो उदाहरण आएको छ। अब यसपछि के हुन्छ? ततः त्यसपछि अर्थात् ओंकार जप सँगसँगै ईश्वर प्रणिधान गरेपछि प्रत्यक चेतनाधिगमः भनेको चाहिँ माने आफ्नो चाहिँ भित्री चेतनाको चाहिँ अर्थात् आफ्नो अन्तर आत्माको स्वरूपको ज्ञान पनि हुन्छ। प्रत्यक चेतनाको अधिगम भनेको साक्षात्कार पनि हुन्छ र अन्तराया भावः च, विघ्नहरूको पनि विनाश हुन्छ भन्यो। पहिला विघ्न विनाश हुने, पछि अन्तराया भाव के अरे प्रत्यक्ष चेतनाधिगम हुने भएको हुनाले पहिला अन्तराया भावः पढ्दा हुन्छ राम्रो। अझ अन्तराया भावः प्रत्यक्ष चेतनाधिगमश्च भवति, यसरी पढ्दा अझ राम्रो। अन्तराया भावः भनेको विघ्नहरूको विनाश हुन्छ। त्यसपछि
अनि प्रत्यक्ष चेतनाधिगमः भनेको परमात्माको प्रत्यक्ष आत्मा भनेको सबै माने भित्र रहेको अन्तरआत्मा आत्माको स्वस्वरूपको चाहिँ परमात्माको चाहिँ साक्षात्कार पनि हुन्छ। अपि भनेको चाहिँ फेरि आफ्नो स्वस्वरूपको बोध पनि हुन्छ र परमात्माको साक्षात्कार पनि हुन्छ भन्ने दुईटैलाई पनि यहाँ समेट्यो। एतावत् अन्तरायाः व्याधि प्रवृत्तयः जे जति पनि अब यसमा व्यास भाष्य पनि हेरौँ, धेरै छैन। जे जति पनि हाम्रा अन्तराय भनेको विघ्नहरू हुन्छन्, व्याधि प्रवृत्तयः रोग आदि, ते तिनीहरू ईश्वर प्रणिधानात् न भवन्ति, ईश्वरको प्रणिधान गर्न थालेपछि हुँदैनन्। अनि त्यसपछि पहिलो क्रम चाहिँ अन्तरायाभाव भन्नु, पढ्ने बेला सूत्रमा पछि पढे पनि अर्थ विचार गर्ने बेलामा अगाडि ल्याएर विचार गर्नु। अन्तरायाभावः भवति, विघ्न विनाश भइहाल्छ, अन्तराय भनेको विघ्न हो, त्यो हुँदैन। अनि प्रत्यक्ष चैतन्यको साक्षात्कार पनि हुन्छ। प्रत्यक्ष चैतन्य भनेको अन्तरआत्माको स्वस्वरूपको ज्ञान पनि हुन्छ, द्रष्टाको आफ्नो स्वरूपको ज्ञान पनि हुन्छ। त्यति भइसकेपछि कैवल्य अवस्थामा पुग्न पनि सहज हुने भयो। त्यसपछि निर्विज समाधिको प्राप्ति पनि सहजै हुने भयो। यो कुरा व्यास भाष्यमा पनि सङ्केत छ। एतावत् अन्तरायाः, जे जति विघ्नहरू छन्, व्याधि प्रवृत्तयः रोगहरू, ते तावत् तिनीहरू ईश्वर प्रणिधानात् न भवन्ति, ईश्वरको प्रणिधानबाट हुन सक्दैनन्, हुँदैनन्। अनि यति मात्रै प्रयोजन होइन ओङ्कारको र ओङ्कारको जप र ईश्वर प्रणिधानको, अर्को के पनि हो त भन्दा स्वरूप दर्शनम अपि अस्य भवति। अस्य यो साधकको लागि स्वरूप दर्शनम भनेको आफ्नो स्वस्वरूपको दर्शन पनि हुन्छ। अनि स्वस्वरूपको दर्शन हुँदाखेरि कसरी दर्शन हुन्छ त भन्दा ईश्वर जसरी हामीले क्लेश कर्म विपाकाशय अपरामृष्ट पुरुष विशेष ईश्वर भन्यौँ, त्यो ईश्वर जसरी पुरुष यथैव ईश्वरः पुरुषः, ईश्वरात्मक ईश्वराख्य पुरुष शुद्ध छ, प्रसन्न छ, केवल छ, अनुपसर्ग भनेको चाहिँ कोही रोग व्याधिहरू विघ्न बाधाहरूले रहित छ। तथा त्यस्तै अयमपि भनेको यो अन्तरआत्मा पनि बुद्धे प्रतिसंवेदी भनेको बुद्धिको संवेदन गर्नेवाला, बुद्धिको साक्षी, बुद्धिलाई पनि थाहा पाउनेवाला, बुद्धिलाई पनि थाहा पाउनेवाला जो पुरुष हो, त्यो पुरुष हो भन्ने कुरा उसले चाहिँ जीवात्मा हो भन्ने कुरा उसले बुझ्दछ। यो यसको सिद्धि भयो। ततः ईश्वर प्रणिधानबाट प्रत्यक्ष अन्तरायाभावः भनेको विघ्न बाधाहरू नष्ट हुन्छन्। अनि प्रत्यक्ष चेतनाधिगमः, अन्तरआत्माको बोध हुन्छ। अपि भन्नाले त्यो अन्तरआत्माको बोध हुने बेला ईश्वर जसरी चाहिँ शुद्ध, प्रसन्न, केवल अनि उपसर्ग रहित, उपसर्ग भनेको चाहिँ बाधा व्यवधान आदि रहित छ भन्ने कुरा, दुःख रहित छ भन्ने कुरा बुझ्छ। त्यसै गरी यो आत्मा पनि त्यस्तै छ भनेर आफ्नो स्वरूपको बोध पनि त्यसै गरी हुन्छ र परमात्मालाई पनि साक्षात्कार गर्दछ। यी दुईटै कुरालाई च र अपि दुईटाले सङ्केत गरे। ततः प्रत्यक्ष चेतनाधिगमोप्यन्तरायाभावश्च। अब यसपछि अर्को सूत्र व्याधि, यो लामो छ, हजुरहरूलाई धेरैलाई तयार पनि होला। व्याधिस्त्यान उच्चारण संशय प्रमाद आलस्य अविरति, आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व, अनवस्थितत्वानि चित्तविक्षेपाः, ते अन्तरायाः, ते अन्तरायाः। यो त सजिलै नै छ भन्नु पर्यो। 9 किसिमका विघ्नहरू रहेछन् यहाँ। व्याधि भनेको रोग, स्त्यान भनेको चाहिँ केही गर्न मनै नलाग्नु, साधनामा प्रवृत्ति नहुनु, यहाँ पछाडि पनि आइहाल्ला। अनि त्यसपछि चाहिँ संशय भनेको चाहिँ आफूले गरेका प्रयासमा सन्देह गर्नु, यी सबै विघ्न बाधा हुन्। अनि प्रमाद भनेको लापरवाही गर्नु, संशय प्रमाद। आलस्य भनेको चाहिँ प्रमाद आलस्य, व्याधि स्त्यान संशय। आलस्य भनेको शरीरमा अल्छीपन, भारीपन, केही गर्न नसक्नु, साधनमा प्रवृत्ति हुन नसक्नु, आलस्य भयो।
अनि त्यसपछि चाहिँ अनि त्यसपछि अविरति भनेको चाहिँ विषयतिर वैराग्य छ, विषयतिर राग छ, वैराग्य छैन, विषयतिर आसक्ति छ, त्यसलाई अविरति। विरति भनेको वैराग्य भयो, त्यो अविरति भनेको वैराग्य नहुनु। भ्रान्ति दर्शन भनेको विपरीत, उल्टो उल्टो देख्नु, अर्थात् यो साधन ठिक छैन, यसो गर्न हुँदैन भन्ने आफै बुद्धि लगाएर, त्यसलाई भ्रान्ति दर्शन भनिन्छ। अनि साधना गर्यो तर चित्तवृत्ति टिकाउने ठाउँ नपाउनु, अलब्ध भूमिकत्व भयो। अनि त्यसपछि ठाउँ त पायो तर त्यहाँ फेरि स्थिर रूपमा रहेन चित्त स्थिर भएर नरहनु, यसलाई अनवस्थितत्व भन्यो। यस प्रकार 9वटा विघ्नहरू, अन्तरायहरू छन्। यो त हजुरहरूले टिकाबाट अथवा आफूले पढिरहेका अभ्यासबाट पनि बुझ्नुभएको होला। नव अन्तरायः चित्तस्य विक्षेपा, यी 9वटा अन्तराय चित्तका विक्षेपहरू छन्। सह एते चित्तवृत्तिभिर भवन्ति, यी विघ्नहरू पनि चित्तवृत्ति सँगसँगै यिनीहरू पनि भइरहन्छन्। एतेषाम् अभावे न भवन्ति पूर्वोक्ताः चित्तवृत्तयः, यी व्याधिस्त्यान आदिहरू भएनन् भने चित्तवृत्तिलाई नियन्त्रण गर्न पनि सजिलो हुन्छ। त्यसकारणले यिनीहरूमाथि नियन्त्रण हुनु पर्यो। ईश्वर प्रणिधानबाट यिनीहरूको पनि विनाश पनि हुँदै गर्दछ। अब यी विघ्न के हुन् त, एक एकवटा भनेर भन्दा क्रमशः बताइयो। व्याधि भनेको रोग हो। व्याधि भन्नाले हजुरहरूले परिभाषा नै दिनु पर्यो भने यसरी दिने, व्यास भाष्यलाई हेरेर। व्याधि भनेको धातु रस करण वैषम्यम, धातुको विषमता हुनु, अनि करणको रसको विषमता हुनु र करणको विषमता हुनु। धातु भन्नाले सप्तधातुहरू फरक पर्ने, अथवा चाहिँ वात पित्त कफहरू फरक पर्ने, इन्द्रियहरूमा वैषम्य आउने, यिनीहरू भए। स्त्यानम अकर्मण्यता चित्तस्य, स्त्यानम भनेको चित्तवृत्तिमा कर्मण्यता नहुनु, अर्थात् केही गर्न नसक्नु भइहाल्यो। चित्तस्य अकर्मण्यता, चित्तमा अकर्मण्यता अर्थात् साधनमा प्रवृत्ति नहुनु भयो। अब त्यसपछि संशय भन्ने आयो। अब संशय भन्नाले उभय कोटि द्वयावगाही ज्ञानम संशय भनेर भनिएको छ। यता हो कि उता हो, दुई किसिमका, स्थाणुर्वा पुरुषो वा, स्यात् इदम एवं नएव स्यात्, यो हो कि होइन भन्ने किसिमको उभय कोटिस्पृक, दुई टुप्पालाई छुट्टा छुट्टै छुने विज्ञान, अर्थात् बोधले यता पनि छुने उता पनि छुने गर्यो भनेदेखि उभय कोटि द्वयावगाही ज्ञानम विरुद्ध कोटि द्वयावगाही ज्ञानम संशय भयो। प्रमाद भनेको समाधि साधनानाम अभावनम, समाधिमा आवश्यक जो साधन हो तिनीहरूको भावना नगर्नु, यसलाई चाहिँ प्रमाद भनियो। आलस्य भनेको शरीरको र चित्तको पनि गरुङ्गोपनले प्रवृत्त नहुनु। कायस्य चित्तस्य च गुरुत्वात् अप्रवृत्ति, यो के भयो त भन्दाखेरि आलस्य भयो। अविरति भनेको के त भन्दा चित्तको विषय संप्रयोगात्मा गर्ध, विषयतिर बढी आसक्त भएर त्यसमा चाहिँ विषयतिर प्रयुक्त भएर गर्ध भनेको आसक्ति हुनु। गिद्धला भन्छ नि, गिद्धलाई गर्धन। मा गृध कस्यस्वित् धनम भनेर हाम्रो ईशावास्य उपनिषदमा आएको छ, त्यसैले गर्ध भयो। अनि विपर्यय ज्ञानम, उल्टो ज्ञानलाई भ्रान्ति दर्शन भनेर भनियो। योग साधनलाई ठिक नजान्ने, उल्टो गर्ने, कपाल भाँति गर्नु पर्यो भनेर कुरा गरिरहेको छ, बाहिर फ्याँक्ने हो श्वास कि भित्र तान्ने हो, सुरुमा बुझिएन, एक किसिमको उल्टो ज्ञान भयो, त्यसलाई भ्रान्ति दर्शन भन्नु पर्यो। अलब्ध भूमिकत्वम समाधि भूमे अलाभ, जहाँ लगेर चित्त टिकाउनु पर्ने हो त्यो समाधि पछाडिको भूमिका, समाधिमा लगेर रहनुपर्ने भूमिका, साधनको स्थिति, स्थिरता हुने ठाउँ त्यो नपाउनु चाहिँ अलब्ध भूमिकत्व भयो। पाएर पनि त्यहाँ चित्त नटिकिरहनु, लब्धायाम भूमौ, त्यो भूमिका प्राप्त भए पनि चित्तस्य अप्रतिष्ठा, चित्त प्रतिष्ठित नहुनु, यो अनवस्थितत्व भयो। समाधि प्रतिलम्भे हि सति तदवस्थितम स्यात् इति एते चित्तविक्षेपा नवयोगमलाः, यी 9वटा योगका मलहरू हुन्। योगका प्रतिपक्ष भनेको शत्रु पनि हुन्, अन्तराय भनेको विघ्न पनि हुन्, यिनीहरू योगान्तराया इति अभिधीयन्ते, यस प्रकार भनिन्छन्। हामीले आज 32 पुर्याउन पनि बाँकी नै रह्यो जस्तो छ, तर यो एउटा मन्त्र त पढिहाल्छौँ, एउटा सूत्र त। दुःख दौर्मनस्य अङ्गमेजयत्व श्वास प्रश्वासाः विक्षेप भुवः, दुःख हुनु आध्यात्मिक आधिदैविक आधिभौतिक 3 किसिमका दुःख हुनु। दुःखमा आध्यात्मिकम आधिदैविकम आधिभौतिकम छ, यसको व्याख्या गरिरहनु आवश्यक नपर्ला। अनि दौर्मनस्य यो दुःख हो, येन अभिहता, जुन आध्यात्मिक आधिदैविक आधिभौतिक 3 किसिमका दुःखले आक्रान्त भएका, हानिएका, पीडित भएका प्राणीहरू तद उपघाताय प्रयतन्ते, त्यसको विनाशका लागि प्रयास गरिरहन्छन्, त्यो दुःख भयो। दौर्मनस्यम भनेको के हो त? दौर्मनस्य भनेको इच्छाको पूर्ति नहुँदा मनमा जो क्षोभ आउँछ
त्यसलाई दौर्मनस्य भनिन्छ। इच्छा विघातात चेतस क्षोभ, इच्छा विघात भएपछि मनमा छटपटी हुन्छ। आज यति पाउँछु भनेको पाउन सकिएन भनेपछि मनमा एक किसिमको तनाव हुन्छ। त्यसले के गर्छ, अङ्गानी एजयति, अङ्गहरू थरर काप्न थाल्छन्। अनि कम्पयति च तत्, अनि अङ्गहरू कम्प हुन थाल्छन्। त्यसपछि त्यसलाई के भन्नु पर्यो त भन्दाखेरि अङ्गमेजयत्व भयो। त्यो पनि एक किसिमको चाहिँ ठुलै विक्षेपको एउटा दाजुभाइ हो। अनि त्यसपछि श्वास भनेको के हो त भन्दा प्राणो यद बाह्यम वायुम आचामति स श्वासः, बिना इच्छा सास चाहिँ बाहिर गइरहन खोज्नु, अथवा के भयो बाह्यम वायुम आचामति, बाहिरी प्राणलाई भित्र आचमन मतलब लिने, आचमन गर्ने भनेर जल लिने गर्छौँ नि, त्यसै गरी आचामति बाहिरका श्वासलाई भित्र लिन खोज्नु, लिनु भने आवश्यक बिना मतलब बिना इच्छा हुनु। एक किसिमको के भयो त भन्दाखेरि एक किसिमको हामी प्राणको अभ्यास गर्न बस्दा कुम्भक आदिमा चाहिँ थुनेर बस्नु छ, बाह्य कुम्भक गर्नु छ, श्वासभित्र लिन खोज्नु, यो पनि विक्षेपकै एक किसिमको सहभावी हो। यत कौष्ठ्यम वायु निस्सारयति, भित्र कोष्ठभित्र पेटभित्र थुनेर राखेको कुम्भक, अन्तःकुम्भक, यो कुम्भकको श्वास चाहिँ फुस्स फुत्किन्छ कहिलेकाहीँ नचाहिकन। यत कौष्ठ्यम वायुम बहि निस्सारयति स प्रश्वास। यस्ता यी सबै कुराहरू विक्षेप सहभुव, अलिकति मनमा विक्षेप भयो भने यस्ता यस्ता विक्षेपका भाइबन्धुहरू पनि आउँछन्। विक्षिप्त चित्तहरूका लागि यी यस्ता दुःख, दौर्मनस्य, अङ्गमेजयत्व, श्वास र प्रश्वास, यी पाँचवटाहरू विक्षेप सहभूहरू आउन सक्छन्। तर जसको चित्त समाहित छ त्यस्ताको लागि यी विक्षेप सहभावीहरू पनि आउँदैनन्। आज हामीले 31 सम्म पुर्यायौँ, 32 सम्म पुर्याएको भए 8 सूत्र पुरा हुन्थे। यो भगवानको इच्छा यस्तै भयो, हामी यसै गर्दैछौँ। आज पाठ चाहिँ यहाँ विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब केही संवाद गर्ने भए थोरै समय केही गरौँ। यहाँहरूले केही हात ह्यान्ड रेज गरेर पनि अगाडि आउने कि अथवा के गर्नु छ भने गरौँ। गुरुलाई कसैको जिज्ञासा भने जिज्ञासा राख्न अनुरोध गर्न चाहन्छु।